कहाँको करेलु भनिदिइहाल्नु कालाभन्तिन दुर कालाभन दुर कालाभन्ती दुर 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 होइन दुर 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 कालाभन्ती दुर पऱ्यो हामी 3 जना जाँदैछ एकजना यो हो एकजना यता हामी निस्केको भर्खर 2 मिनट भयो त्यहाँबाट चाहिँ 1 hour 57 minutes पानी पर्न थाल्यो हामी पानी परेको अब हामीले पानी पनि भेट्नु थाल्यो बाटो चाहिँ यस्तो बाटो भेट्टायो किट्टो हुँदैन एटलिस्ट है बडा तर आफू मात्रै सेल्फी खिच्न ढिलो गरेको तिमीहरू आधी घन्टा एक जग्गा बस्ने 15 मिनट अर्को जग्गा बस्ने के हुनु त्यो अगाडि बस्नु राख्यो चाहिन्छ चक्रवर्ती खिच्यो
देखेको है बाइकमा अडियो अन छ है यो त फाटिहाल्छौ हालिदिउँ न उसले एडिट के भन्छ म्युजिक हाल्छ होइन सबै हालेको हामी चाहिँ एक्चुअल ओरिजिनल अडियो हालिदिउँ न अर्कै च्यानलमा हामी चाहिँ आइपुग्यो अब यहाँबाट उकालो चढ्नु 2 घन्टा लाग्छ अरे 2 घन्टा बाद उकालो चढिदिउँ त्यति बेलासम्म गुड बाई टाटा उकालो अब म्यागी खानु गएको हामी म्यागी खानु गएको यहाँ अगाडि यहाँ म्यागी खानु गएको उयो अब यो बाटो उकालो माथि पुग्नुपर्छ हामी त्यहाँ माथि यहाँ माथि चाहिँ यस्तो छ उयो 1 2 3 4 ऊ माथि चढेको अब यहाँदेखि whichever comes first is your first, second, third, fourth, fifth, thing. यहाँ चाहिँ म्यागी खाँदैछ म्यागी यहाँ चाहिँ म्यागी खाएको हामी बसेर अब हामी चाहिँ स्टार्ट भयो हिँड्नु अब यहाँबाट कति बज्यो भाइ ब्याक क्यामेरा उसको के फोटो पासपोर्ट चाहिँ के हो पास भएको छैन के कहिले उसको घरमा भनिराख्छ नि त फोटो राम्रो आउनुपर्छ हो भने हिजो अस्ति मागिराख्छ छैन सोलो फोटो सिङ्गल फोटो यहाँ भन त यहाँ भन न अब किन फोटो चाहिँ किन मागेको यहाँ हेर न मोटा मोटा हेर हेभी मोटा छ नि यो भाइ त हामी चाहिँ यता माथि चाहिँ आइपुग्यो ए मजाको देख्दैछ यहाँबाट यो हामी चाहिँ अझै माथि जानुपर्छ हामी कति बजी हिँड्नु हो तलबाट हाम्रो ग्रुपमा जो सबसे यङ छ सबसे बुढो त्यही छ लट्ठी देख्दै हिँड्दैछ यहाँ क्याट्दै देख्दैछ यहाँ माथि मेरो कति जस्तो छ म चाहिँ र यसमा हिँड्दैछु अनि केटाहरू अगाडि हिँड्दैछ अझ माथि चढ्नु छ 2 घन्टा लाग्छ भने तलकोले तर अब 2 घन्टा लाग्छ कि लाग्दैन त्यो याद छैन तर हामी चाहिँ गएको फेरि यो चाहिँ नेक्स्ट इट्स लाइक रक क्लाइम्बिङ जस्तै हो तर अब पहिला पनि गरेको हामीले हरियो फोर्टमा देन यो चाहिँ नेक्स्ट चाहिँ हामी यो जग्गाको नाम के भयो हो यो जग्गाको नाम के हो कालावन्तिन दुर भने सो कालावन्तिन दुर नेक्स्ट हाम्रो रक क्लाइम्बिङ छ होइन हार्नेसहरू बिनाइ छ त्यो पनि पानी परेर चिप्लोहरू भएको छ सो हेरौँ बाँदर छैन जाउँ योपालि चाहिँ माथिसम्म पुऱ्याइन्छु बाँदर छ भने चाहिँ गोजीमा हुन्छ क्यामेरा ल आमा ए दुईजना अगाडि जाँदैछ माथि यो चाहिँ मैले समीर भाइको बोक्दिएकै उसले भिडियो गरिदिँदैछ त्यही कारण भएको मेरै हो अरे खाँदाखेरि त सबैको फोटो सेसन हामी कति महिना बाद आएको उकालो हिँड्नु हो तर अब यतिको चाहिँ मैले बाइकको चाबी पनि बिर्सेछु तल यो बाइकमा चाहिँ के हेलमेट हिँडेर चाहिँ त्यो याद छैन तल राख्नु देख्छ तर अब ओह्रालो गयो भने फाइदा छैन मलाई ओह्रालो जानु आधी बाटो आइसकेको छ अस्ति पनि बाइकको चाबी र घरको चाबी हराएको मैले फेरि तल छोडेर आएँ हो म यस्तो भुलकर छु तर साँच्चै
इमोसनल भ्लग भइहाल्यो माने भने लिङ चित्रै आउँदाखेरि नै आउँछ हाम्रो दार्जिलिङको केटाहरू भनेको चाहिँ दार्जिलिङको हुन्छ कि जहाँ गयो पनि दार्जिलिङकै कुरा गर्छ माने भन्ज्याङ चित्रे दार्जिलिङको भनेको चाहिँ दार्जिलिङको हुन्छ त्यहाँबाट लास्टमा चाहिँ घुमिफिरे चाहिँ दार्जिलिङको कुरा आउँछ आयो होइन हुँदैन क्या हिँड्दैछ पानी चाहिँ यहीँ छ पर्यो पानी किन नगएको भन्दाखेरि धान आएको पानी खाने चाहिँ बोकिरहेको छ त्यही कारण नगएको अब पानी पर्न थाल्यो सिमसिम पानी कान्छी नानी सही हो भन्दै अब पानी पनि हो ए हामी यता भर्खर जाने माथि पुगेर जान्छु के जान्छ कहाँ गयो त तपाईँ कहाँ गयो बाटै बाटो बाटै बाटो चाहिँ कता बाटै बाटो कलावन्तीपुरममा गएको है भाइ पनि नेपाली हो होइन त होइन त भाइ नेपाली भेटेँ त मैले यहाँ जङ्गलमा जङ्गलमा नेपाली भेट्यो अरे नेपाली भाइ भेटेँ भाइ कहाँ गयो खै थाहा भएन हौ भाइ सो टाइम बेसी भयो कटिनु हामी माथि आइपुग्यो तल देख्दैछ ओ तलबाट आइपुग्यो हामी हिँड्दै अलमोस्ट लेभलमा आइपुग्यो 2 घन्टा लाग्छ अन्त 2 घन्टा त भएको छैन हामी हिँडेको हुन्छ अलिक प्याच जस्तो भएको छ पछि हामीले साथीहरू पनि भेट्यो यहाँ पछाडि छ त्यहाँ चाहिँ हामी सानो बाटो छ हिँड्दैछ सानो बाटो हामी आइपुग्यौँ यहाँ केटाहरू तपाईँहरूलाई एउटा चिज देखाउन आँटेको छु यहाँ माथि अझ त्यो माथि त चढ्नु पर्छ हामी थाक्यो त्यस थाक्यो सबैलाई ल्याइदिन्छु यहाँ माथि 1 2 3 यो अझै यो माथि चढ्नु पर्छ यस्तो छ हामी अलमोस्ट 1 घन्टा हिँडिसक्यो अझै आइपुगेको छैन अझै टाइम लाग्छ अब जाने अब जङ्गलको बाटो बस्यो माथि 1.5 घन्टा जस्तो भइसक्यो हिँडेको तर पनि नआइपुगिछ थाकेर सराक्कै भइसक्यो देख्नु त उहीँ पर देख्दैछ जङ्गलको बाटो केटाहरू माथि छँदैछ यहीँ पुग्यो हामी यो ढुङ्गा छोडेको है यत्रो ठुलो छ Make it like this, don't do it long one. You're going first, right? Yep. Go. Okay, going up. You want? You want it? Yeah.
Oh. Raul, be careful when you pull up. So someone's legs will be here. Raul. Huh? Raul, mere kutta jande yahan aaju. Oh, yaad garai. Aaphe tande yaar. Okay, Raul, be careful when you pull, man. Oh, this is. Wait. Let me get up there. Yes, sir. We have started, sir. Yes, no, but Come. We'll go together. Come. again, just lean your whole body on the rock. Yeah, lean. See how he's leaning that way? Yeah. Wait, sorry, Chris. Steve. Wait, say beer. Wait, say beer. Wait. त हरियोमा पक्रिने जग्गा छ नि No, it's not. It's depend on your shoes. It's depend on your shoes. If there's a gap in the rock, put your foot there. Yes, sir. Oh, sorry to खिच्यो. तिमीहरू उकालो होइन यो उकालो लम्बु झन् सक्छ नि झर्ना दामी छ चढे ओ नर्सरी रहेछ नि समीलाई फोर्स नगरे मेरो त हाइटले भएन नि त उयो ओ हाइटले भएन नि त यहाँ हेर्नुहोस् यस्तो उकालोको यस्तो उकालोमा हालिसक्यो यहाँ तल त्यो तल कुनै गोला ल्याउँदैछ केटाहरूले यस्तो सिधा उकालो छ पक्रिने जग्गा पनि केही छैन के बिना आएको हेर्नु हावा पनि चल्दैछ पानी पनि पर्दैछ सो अब केयरफुल चाहिँ हुनुपर्छ चढ्दाखेरि इट्स नट द्याट डिफिकल्ट किनभने ओह्रालो देख्दैन हुन्छ डर हुँदैन उकालो जाँदाखेरि
Oh, Tommy, do Lama, you have to push yourself up. That big step, push yourself up. Atmati. Oh, Euda. Oh. That's it. Recording? Recording. Yeah, you hold it. Okay, so we'll go first. चौड किन म त्यो यहाँ बाँधो Keep your phones on your other pocket. No? It's all in mind. अन्टा जान्छ आज क्यारी हो के खुट्टा मेरो खुट्टाले साध्दैन खुट्टा मेरो बोल्छ्यो If only there was a bar all the way to the top. I think more people would make the climb if there was a bar on top. Motivation. But while coming down they have to think 1,000 times. Huh? That's why I keep a hotel there. Charge like fucking. Oh. चढ्यो यहाँ छ यो के हो उकालो छ ए बहिनी मजाले हिँडिदिनुहोस् हच या मेरो खुट्टाले त ऊपर ढोका दियो नि त अम्बो लो नीचे ऐसे ही है रास्ता आप रोज करते हैं ये नहीं Harrier देखिए you think this is more dangerous than Harrier? Yeah, I think so. Yeah? Yeah. I think after Harrier I'm not scared now. So Harrier I was like fuck. So we're carrying all that shit. My leg is giving me a problem, so that's why I'm a boy. Oh, cramp. It's nice, beautiful. Look. So come this side and see. Look, it's so beautiful. Look. It's okay. दगड हाल्दै ती भाइ चल्दैछ माथि Hold on, push on to the rock. आइपुग्यो फाइनली Huh? Just some newfound friends. यहाँ माथि आइपुग्यो यहाँ राम्रो देख्छु देख्दैन ऊ तल उठाएको छिटो बाहिर निस्किकन अलिक बाहिर जिपे चल्ने दोकान जानु पऱ्यो हामी टपमा आयो टप उतापट्टि हेर्दा चाहिँ मैले यता यस्तो गरिदिनु सोही माथिबाट आएको ओह्रालो जाँदैछ अब यो ओह्रालो सो आइम गोइङ डाउन अघि बिस्तारै Hey, hi. Please. Please. Okay. Thank you. वापस आ रहा
on you? It's a subjective question. But Oh, once you get up here, the worst is done. Kind of. You get up from here. Yeah, then बसिरहेको छु कि ए यो यस्तो छ ओह्रालो सो यहाँ आएर बसेँ थाकेँ एकछिन बस्दिएको थाकेको मेरो ब्याट्री सक्यो एकछिन बस्दिएको त्यहाँदेखि जाने एच जोबिङ के हो ल नाइ छ अगाडिको भ्यू चाहिँ यस्तो छ यी मेरो अगाडि जस्तो चाहिँ सो आइएम गोइङ नाउ मान्छेहरू छ आउँदैछ अगाडिको भ्यू म चाहिँ झरेको आफूले यसरी आउँछ मान्छेहरू Dog so cute. यसरी छड्केर छ र नुहा सजिलो पर्छ तर यसरी हो यसरी यो पक्रिनु पनि सजिलो पर्छ तर अब तिम्रो हो किन यस्तो चाहिँ कन्डो ठोकिँदैन नि त्यस्तो झर्दा चाहिँ कन्डो ठोकिन्छ नि त हुत्तिन्छ नि त अगाडि होइन राम्रो भनेको के होइन हो सबैकोमा छ त्यही आउँदैछ कि जाँदैछ बाँदर हो बाँदर ओह्रालो झर्दैछ ओह्रालो झरेको सिन चाहिँ यस्तो छ हाम्रो ओ गुमै हात चाहिँ नराख फेरि केटाहरू जाँदैछ यहाँ एउटा आउँदैछ यो मेरो टर्न अब ओह्राल्छ नि यसरी म पक्री यसरी यसरी लुलु जा जा अब ठेल्दै ठेल्दै हिँड्छ नि ठेल्दै हिँड्दैछ नि लुलु जा अन्त बाबा भनेर आइज त भनेको थियो नि अन्त ठेल्दै हिँड्दा भनेको थियो नि ठेल्दै यस्तो ओह्रालोमा ठेल्दै हिँडेको चढ्यो चढ्यो है हामी तर समीर चढ्दिन भन्दै थियो मलाई फलो गर हावा सेट्टिस नै हिँड्ने नि फाइनली ओह्रालो चाहिँ आउनु आँट्यो के फोटो क्या यो भिडियो छ त न तिमी भिडियो गरिदिँदैछु तिमीले त गरिदिँदैन अब कस्तो दामी हावा आयो मैले के छोडिनँ माथि केही छोडिनँ माथि केही छोडिनँ है भनेको फेरि उकालो जाँदैन हो भयो यति थियो अब यप्पा यही थियो लास्ट सिँढी अप्ठ्यारो केटाहरूको कति यस्तो चिप्ले भने चाहिँ तल जान्छ यहाँबाट तर चिप्लिनु चाहिँ हुँदैन इट्स ओके कम दोरी तान्ने भने तानिदिन्छ नि त हामी भनेको दोरी तान्ने भने तानिदिन्छ हामी
झरेर नि तल पुग्छ तर गरिदिएको ब्लक त्यस्तो दोरी ताने हुन्छ लौड चाहिँ आदमी इधर आए उधर से खींचे तो उधर जाएंगे रुको मैं जाता हुआ रस्सी मत खींचो रस्सी मत खींचो ओके दिखे पे दो देती एक पाए फिर वो वाले राइट पाए किसके पुग्यो यो चाहिँ अब जहाँ पायो त्यहीँ फ्याँक्नु हुँदैन कि यस्तोहरू बोकेर हिँडेको अब मजा आयो चढ्नु अहिलेसम्म मजा आयो हिँड्नु चाहिँ र चाहिँ त्यो बोटल चाहिँ फ्याँक्नु छ तल खाली बोटल हो बोकेर ल्याएको माथि वाटरफल्सहरू दामी देखिँदैछ कि तर देख्छ कि देख्दैन यहाँ त मैले खिच्नु त खिचेको छु अहिले देखाउँछु वाटरफल्स जङ्गल बाटोमा मजा आइदिँदैछ सुनसान चरा खालि कराएको यो चाहिँ फर्केको अवस्था अघि गएको अवस्था अझै फर्केको अवस्था मुम्बईको चाहिँ दुईटा हिमाल चढ्यो हामी मुम्बईको दुईटा हिमाल चढ्यो हामी अनि जो चाहिँ मोस्ट डेन्जरस हो दुइटै जो चाहिँ ओभर डेन्जरस छ चढ्नुमा चाहिँ एउटा स्टिभ ढुङ्गातिर चढ्नु छ मजा आउँछ त्यो यो चाहिँ सेकेन्ड टाइम हो हाम्रो चढेको फर्स्ट हरिहर फर्ट थियो अब यो चाहिँ फ्याँक्ने जग्गा उहाँ हो भयो यहाँ छ फ्याँक्ने जग्गा सो टिप्छ होला यहाँबाट जलाउँदो रहेछ अगाडिको वाटरफल्स चाहिँ यस्तो भइरहेको छ ऊ अगाडि यहाँ देखिरहेको छ वाटरफल्स चाहिँ अझै पुरा वाटरफल्स हुन्छ अहिले चाहिँ भर्खर पानी परेर हामी ओह्रालो झर्दा झर्दा पानी परेर चाहिँ त्यस्तो भएको मिठो भइदिइरहेको छ नि वाटरफल्स त्यहाँ माथि पुगिकन आएको भर्खर पानी परेर चाहिँ फल्स स्टार्ट भयो अघिसम्म चाहिँ नआएको थियो त्यो भ्यू त